करका प्रकारहरू। करको क्षेत्र सङ्कलन गर्ने निकाय, प्रकृति, दायरा र दरका आधारमा यसलाई बाँडिएको हुन्छ, जस अनुसार करलाई दुई भागमा चाहिँ विभाजन गरिन्छ। जस्तो एक प्रत्यक्ष कर भन्छ र दुई चाहिँ अप्रत्यक्ष कर हो। अब प्रत्यक्ष करतर्फ प्रवेश गरौँ। करको भार र सो करको प्रभाव एकै व्यक्ति वा संस्थामा रहन्छ भने त्यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ। जसलाई कर लगाइएको हो त्यसैले तिर्नुपर्ने करलाई प्रत्यक्ष कर भनिन्छ। करको भार अर्को पक्षलाई सार्न सकिँदैन। आयकर, सम्पत्ति कर, सवारी साधन कर आदि प्रत्यक्ष करका उदाहरण हुन्। फाइदाहरू: यो प्रगतिशील खालको हुन्छ। त्यसैगरी सरकार र करदाता बीच प्रत्यक्ष सम्पर्क हुन्छ। नियमित सीमित आय वा सम्पत्ति हुनेलाई कर लाग्दैन। आय असमानता घटाउँछ अनि सरकारी कार्यमा जनचासो अभिवृद्धि गर्दछ। त्यसैगरी अप्रत्यक्ष करतर्फ के हुन्छ भने कर तिर्ने भएर एक व्यक्ति वा संस्थामा रहने तर सोको प्रभाव अर्को पक्षमा नपर्ने करलाई अप्रत्यक्ष कर भनिन्छ। अप्रत्यक्ष करमा कानुनी करदाता एउटा वास्तविकता करदाता अर्को हुने गर्दछ। मूल्य अभिवृद्धि कर, भन्सार महसुल आदि यस प्रकारका करको उदाहरण हुन्। फाइदाहरू: सबैको सहभागिता हुन्छ, सबैलाई समान किसिमले लगाइन्छ, तिर्न सुविधाजनक हुन्छ। यस प्रकारको करको दायरा फराकिलो हुने गर्दछ। नियमित प्राप्त हुने कर हो। प्रत्यक्ष र अप्रत्यक्ष कर बीच भिन्नता: प्रत्यक्ष कर, अप्रत्यक्ष कर जसलाई लगाएको हो उसैले तिर्नुपर्ने हुन्छ। करको दायित्व अर्कोमा सर्ने कर। यसमा करको भार र असर एउटै व्यक्ति वा संस्थामा पर्दछ। यसको करको भार र असर फरक व्यक्ति वा संस्थामा पर्दछ। यो प्रगतिशील कर हो। यो प्रतिगामी खालको कर हो। चुहावटको सम्भावना धेरै हुन्छ, चुहावटको सम्भावना कम हुन्छ। करको भार करदाताले सार्न सकिँदैन, त्यसैगरी करको भार करदाताले सार्न मिल्छ। त्यसैगरी बढी आय हुने र धनीलाई धेरै लाग्ने गर्दछ। यो सबैलाई समान तरिकाले लाग्दछ। आयकर, सम्पत्ति कर, सवारी साधन कर आदि यसका उदाहरण हुन्। त्यसैगरी मूल्य अभिवृद्धि कर अनि अन्त शुल्क, भन्सार महसुल आदि यसका उदाहरण हुन्। गमा चाहिँ भन्सार भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ भन्सारले राजस्वका साथै यसको साङ्गठनिक संरचना, कानुनी एवं नीतिगत व्यवस्था र अन्य स्रोत साधनको समग्र व्यवस्थालाई जनाउँछ। नेपालमा भन्सार सम्बन्धी प्रशासनका लागि भन्सार विभाग नामक सङ्गठन अर्थ मन्त्रालय अन्तर्गत रहेको छ। वैदेशिक व्यापारको सिलसिलामा राज्यको राजनीति वा भौगोलिक सिमानामा कुनै वस्तु आयात वा निर्यात गर्दा लगाइने कर भन्सार हो र एक देशबाट अर्को देशमा माल सामान आयात तथा निर्यात गर्दा सम्बन्धित करलाई कानुन बमोजिम तिर्नुपर्ने कर राजस्वको रकमलाई नै भन्सार भनिन्छ। यो प्रत्यक्ष कर मध्येको एक महत्त्वपूर्ण कर हो। वैदेशिक व्यापारमा वस्तुलाई लगाइने कर भन्सार हो। यस प्रकारको भन्सार राजस्वको रकम सम्बन्धित देशको भन्सार प्रशासनले भन्सार बिन्दुमा असुल गर्ने गर्दछ। भन्सारमा वस्तु निकासी, आयात र निर्यात गर्दा भन्सार महसुल सङ्कलन गरिन्छ। भन्सारका कार्यहरू: राजस्व सङ्कलन गर्ने, शान्ति सुरक्षा कायम गर्ने, सुशासन कायम गर्ने, सीमा सुरक्षा गर्ने, भन्सार मूल्याङ्कन गर्ने, आयात निर्यातलाई सहजै गराउने, सूचना तथा तथ्याङ्क व्यवस्थापन गर्ने। नेपालको भन्सारमा रहेका समस्याहरू: नेपाल भारत बीचको खुला सिमाना, राजस्व चुहावट घट्न नसक्नु, त्यसैगरी दक्ष जनशक्तिको कमी, भ्रष्टाचार व्याप्त हुनु, न्यून निजीकरण, त्यसैगरी चोरी निकासीको दर उच्च रहनु, बढी जोखिमको अवस्था, न्यून सुरक्षा। त्यसैगरी घमा छ अन्तशुल्क। सामान्यतया देशभित्र नै उत्पादन हुने वस्तुमा लगाइने करलाई अन्तशुल्क कर भनिन्छ। वातावरणीय असर, मानवीय स्वास्थ्यमा पर्ने असर लगायतका असर न्यूनीकरण गर्न यस प्रकारका करहरू लगाइने गरिन्छ। कर राजस्वका विभिन्न स्रोतमध्येको एक प्रमुख स्रोत अन्तशुल्क हो। यसलाई प्रत्यक्ष अप्रत्यक्ष कर पनि भन्ने गरिन्छ। यसलाई अप्रत्यक्ष कर भनिन्छ। जस्तै के पर्छ भन्दाखेरि चाहिँ यसमा स्वदेशी मदिरामा लगाइने कर, चुरोटहरूमा लगाइने कर पर्दछ। कर राजस्वका विभिन्न स्रोतमध्ये एक प्रमुख स्रोत अन्तशुल्क हो। यसलाई अप्रत्यक्ष कर भनिन्छ। जस्तै स्वदेशी मदिरामा लगाइने कर, चुरोटहरूमा लगाइने करलाई बुझ्न सकिन्छ। अनन्तः शुल्क अप्रत्यक्ष कर हो। यो स्वदेशमा उत्पादित तथा पैठारी भएका वस्तु तथा सेवामा लगाइन्छ।
अवस्था हेर्दा यो करमा सामाजिक रूपमा र स्वास्थ्यका हिसाबले हानि पुर्याउने वस्तुको नियन्त्रण गर्न लगाइएकोमा हाल राजस्व प्रवर्धन गर्न लगाइएको छ। त्यसैगरी उद्देश्यहरू राजस्व परिचालनमा राजस्व परिचालनमा चाहिँ वृद्धि गर्ने, स्वदेशी उद्योगहरूको संरक्षण गर्ने, सुशासन कायम गर्ने, सामाजिक न्याय, शान्ति, सुरक्षा कायम गर्ने, वातावरणीय र मानवीय असरको न्यूनीकरण गर्ने। समस्याहरू प्रक्रियागत जटिलता, दक्ष जनशक्तिको अभाव, अन्तशुल्कको दरमा चाहिने बारम्बार परिवर्तन हुने, अनुगमन मूल्याङ्कनको अभाव, यस क्षेत्रका लागि विशिष्ट प्रणाली विकास गरिन नसकिनु आदिलाई पनि बुझ्न सकिन्छ। 3.2.5मा चाहिँ बजेट तर्जुमा कार्यान्वयन र अनुगमन सम्बन्धी जानकारीहरू कमा चाहिँ बजेटको परिचय। साधारण अर्थमा बजेटले कुनै निश्चित अवधिको आय र व्ययको अनुमानलाई जनाउँछ। यो एक आर्थिक वर्षका लागि सरकारले गर्ने आर्थिक योजना सम्बन्धी नीति र कार्यक्रमको रूपरेखा र सोको स्पष्ट व्याख्या भएको विवरण पत्र हो, जसले ती नीति र कार्यक्रमहरूको कार्यान्वयन गर्न आवश्यक पर्ने स्रोत साधनको प्रबन्ध गर्दछ। त्यसैगरी बजेट चाहिँ आर्थिक प्रशासनमा सर्वप्रथम प्रारम्भ हुने काम भएकाले यसको मद्दतबाट सरकारले भविष्यको सबै कार्यहरूको नियन्त्रण गर्दछ। बजेट भनेको निश्चित अवधि, साधारणतया 1 वर्षको आय र व्ययको अनुमानित विवरण सम्बन्धी आर्थिक दस्तावेज मात्र नभई विगतको यथार्थ समीक्षा, चालु आर्थिक वर्षको संशोधित अनुमान र भविष्यको आय र व्ययको अनुमानित विवरण समेटिएको दस्तावेज समेत हो। यसलाई कार्यकारी निकायबाट तर्जुमा गरी संसदबाट पारित गरी राष्ट्र प्रमुखबाट स्वीकृति दिएको हुन्छ। बजेट सरकारका नीति तथा कार्यक्रमलाई आर्थिक रूपमा प्रस्तुत गर्ने एक दस्तावेज पनि हो। सार्वजनिक आय र व्यय गर्न पाउने अख्तियारी समेत हो बजेट। त्यसैगरी साथै आवधिक योजनालाई कार्यान्वयन गर्ने संयन्त्र र मध्यकालीन खर्च संरचना मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क MTEF को अङ्ग हो र सरकारको वित्तीय गुरु योजना समेत हो। त्यसैगरी राज्यको व्यवस्था सञ्चालनको लागि आवश्यक पर्ने स्रोत साधनको खोजी गरी जनप्रतिनिधिमूलक संस्थाबाट स्वीकृति गर्ने र सो अनुसारको स्रोत परिचालन गर्ने र सङ्कलित स्रोतको प्रभावकारी संरक्षण र उपयोग मार्फत सार्वजनिक जिम्मेवारी र जवाफदेही प्रवर्धन गराउने औजारको रूपमा पनि बजेटलाई लिने गरिन्छ। बजेट एक व्यापक आर्थिक योजना हो। यो प्राय 1 वर्षको लागि हुन्छ र सामान्यतया एउटै समयमा प्रस्तुत गरिन्छ। बजेट तुरुन्तै कार्यान्वयनमा गर्नको लागि तयार पारिएको अल्पकालीन आर्थिक योजना र कार्यक्रमको विवरण हो र सरकारी कार्यक्रम र सोको उद्देश्य पूरा गर्ने अल्पकालीन नीति हो। बजेट कार्यपालिकाबाट तयार पारिने विवरण पत्र हो र व्यवस्थापिका समक्ष कार्यपालिकाको तर्फबाट अर्थमन्त्रीद्वारा पेश गरिन्छ र बजेट स्वीकृति भएपछि कार्यपालिकाबाट नै कार्यान्वयन गरिन्छ। यो गत वर्षको यथार्थ स्थितिको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको आय र व्ययको अनुमानित विवरण समेत हो र बजेट मार्फत सरकारको वित्तीय नीति समेत प्रस्तुत गरिन्छ। बजेट सरकारको सामाजिक, राजनीतिक र आर्थिक दस्तावेज समेत हो र यो विस्तृत, अनुमानयोग्य, पारदर्शी, सेवामुखी, जनमुखी र सामाजिक न्याय स्थापित गर्ने सरकारका नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा लैजाने औजार समेत हो। बजेटले मुलुकका नागरिक, निजी क्षेत्र, पेशाविदहरू सबैको हित हुने गरी स्रोत साधनको उपयोग गर्ने नीति लिएको हुन्छ। बजेटका किसिम प्रकार सन्तुलनको आधारमा सन्तुलित बजेट आय र व्यय बराबर हुने अवस्थाको बजेट, घाटा बजेट आयभन्दा खर्च बढी हुने अवस्थाको बजेट, बचत बजेट चाहिँ खर्चभन्दा आय बढी हुने अवस्थाको, खमा चाहिँ बजेट बनाउने तरिका अर्थात् बजेट तर्जुमाको आधारमा बढोत्तरी बजेट, त्यसैगरी शून्यमा आधारित बजेट, लैङ्गिक उत्तरदायी बजेट, कार्यक्रम बजेट। त्यसैगरी अर्को छ समयको आधारमा भनेको छ 1 वर्षीय र बहुवर्षीय भनेको छ। अनि त्यसैगरी घमा चाहिँ खर्चको उपयुक्तताको आधारमा साधारण बजेट रक्षा सम्बन्धी, शान्ति, सुरक्षा, वैदेशिक सेवा जस्ता खर्चको बजेट। त्यो विकास बजेट चाहिँ आयोजना, कार्यक्रम, अनुसन्धान र विकासका लागि छुट्याएको बजेट हो। अङ्गमा चाहिँ संवैधानिक व्यवस्थाको आधारमा भनेको छ पूर्ण आकारको बजेट हुन्छ एउटा, अनि पूरक बजेट, त्यसै उधारो बजेट, सङ्घीय बजेट, प्रादेशिक बजेट, स्थानीय बजेट र अनि चमा चाहिँ आय व्ययको प्रकृतिको साधारण आधारमा भनेको छ होइन। आय व्ययको प्रकृतिको आधारमा चाहिँ पुँजीगत बजेट र अर्थतन्त्रमा थप पुँजी निर्माण हुने खर्च र पुँजीगत प्राप्ति भन्छ। अनि चालु राजस्व, दैनिक प्रशासन तथा उपभोग लगायतका साल बसाली खर्च र
साल बसाली खर्च र राजस्व प्राप्ति सम्बन्धी बजेट जस्ता कुराहरू रहेका छन्। त्यसै गरी बजेट तर्जुमा र बजेट स्वीकृति गर्ने निकायको आधारमा चाहिँ कार्यकारी बजेट भनेको कार्यालयले तर्जुमा गरी संसदले स्वीकृति दिने हुन्छ। संसदीय बजेट चाहिँ संसदले तर्जुमा गरी संसदले स्वीकृति गर्ने हुन्छ। बजेटको उद्देश्य, आवश्यकता, महत्त्व। कुनै पनि देशको सरकारले जनताप्रतिको जिम्मेवारी निर्वाह गर्नको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। बजेट सरकारको आर्थिक खाका हुनुको साथै आर्थिक नियन्त्रण र आम्दानी खर्च गर्ने अधिकारको प्रमुख स्रोत भएकाले यसका उद्देश्यहरू निम्नअनुसार छन्। सुनिश्चित ढङ्गले विकास गर्न, आर्थिक योजनाको लागि स्रोत र साधनको खोजी गर्नु, अनि योजना कार्यान्वयनको लागि स्रोत साधनको व्यवस्था गर्नु, सञ्चालन भइरहेका आर्थिक कार्यक्रमहरूको सम्बन्धमा भविष्यवाणी गर्नु, आर्थिक नियन्त्रणको आधारशिला प्रदान गर्नु, जनतालाई देशको आर्थिक अवस्थाबारे जानकारी गराउनु, आर्थिक स्थिरता कायम गर्नु, आर्थिक जवाबदेहिता र पारदर्शिता कायम गर्नु, जनताको आर्थिक जीवन स्तर उकास्नु, आर्थिक वृद्धि, आर्थिक विकास तथा सामाजिक न्याय कायम गर्नु। बजेट चक्रलाई निम्न चित्रद्वारा प्रस्तुत गर्न सकिन्छ। बजेट चक्र भनेको छ निर्माण, स्वीकृति, लेखाङ्कन र प्रतिवेदन, लेखा परीक्षण र अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण भनेको छ। बजेट तर्जुमा गर्ने कुराहरू पनि छ। नेपालको संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गतको धारा 119 भएको व्यवस्था अनुसार अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षका अन्त्यमा संसदको संयुक्त बैठक समक्ष राजस्वको अनुगमन संक्षिप्त कोषमाथि व्ययभार हुने रहेको छ र वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याएको खर्चको रकम र सो खर्च अनुसारको लक्ष्य हासिल भयो वा नभएको विवरण समेत पेश गर्नुपर्ने व्यवस्थाले बजेटको सम्बन्धमा संवैधानिक व्यवस्था सुनिश्चित गरेको छ। त्यस्तै आर्थिक कार्यविधि ऐन 2055, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, आर्थिक कार्यविधि नियमावली 2064 र बजेट तर्जुमा दिग्दर्शन बजेट तर्जुमाको लागि महत्त्वपूर्ण दस्तावेजका रूपमा रहेका छन् र त्यस्तै संस्थागत व्यवस्थापनमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालय, सचिवालय, निकायहरू, नेपाल राष्ट्र बैङ्क, बजेट समिति, स्रोत अनुगमन समिति, मध्यकालीन खर्च कार्यदलहरू, MTEF, टास्क फोर्स, बजेट तर्जुमा संलग्न हुने निकायहरू हुन्।